दर्शकिन म खगेन्द्र दाहाल, विशेष गरी यो घर यहाँहरू देखिरहनु भएको छ। यो घरमा हामी दुई दिन अघि आएका थियौँ। विशेष गरी यो घरको अवस्था एकदमै नाजुक देखिसकेपछि हामीले भिडियो प्रसारण गऱ्यौँ र सो भिडियो हेरिसकेपछि हाल अमेरिका रहनुहुने आदरणीय लीलबहादुर थापाज्यूले उहाँको घरमा पुग्ने गरी खाद्यान्न सामग्रीहरू, रासन पानीहरू चाहिँ भरिदिनु भएको छ। म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा सानो भिडियोले गर्दाखेरि आज यो घरले केही राहत पाएको छ र यो नहर यो बाटोको छेउमा बनेको घर छ, यो घरलाई व्यवस्थित गर्न स्थानीय सरकारले पनि पहल गरोस् भन्दै, यो घरमा बत्ती छैन, माथि तार त छ तर बत्ती छैन, त्यस कारणले पनि यो घरको लागि चाहिँ बत्ती व्यवस्थापन गर्न यो सोलर लाइट चाहिँ हामीले लिएर आएका छौँ। यो लाइट चाहिँ हामीलाई पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्ष आदरणीय दामोदर भण्डारीज्यूले चाहिँ यो पठाउनु भएको, यो घरको लागि चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सोलर प्यानल, यसले चाहिँ तिनवटा बल्ब चाहिँ बाल्छ, मोबाइलहरू पनि चार्ज गर्न मिल्छ। यो चाहिँ हामी यहाँ जडान गर्दैछौँ, यसलाई पहिल्यैले काम राखौँ न। यो घरमा चाहिँ बत्ती थिएन, अब बत्तीको लागि चाहिँ हामीले यो सोलर बत्ती चाहिँ यो व्यवस्थापन गरिदिएका छौँ। यसबाट चाहिँ तिनवटा बल्ब चाहिँ बल्छ, दुईवटा कोठा छ, एउटा बाहिर चाहिँ, तिनवटा बल्बको लागि बल्छ। यसरी चाहिँ अहिले हामीले सोलर पनि त्यता माथि जोइन गरिसकेका छौँ। यो घरमा अब अँधेर चाहिँ हुँदैन। जानकी गाउँपालिका वडा नम्बर 4 स्थित यो नहरको बाटो हुँदै यो घरमा आइपुगेका छौँ। यहाँ दिदी हुनुहुन्छ, उहाँको आमा अहिले बारीतिर कता जानुभएको छ। यो घर चुइन्छ, भित्र अझै दयनीय अवस्था छ। उहाँहरू सुत्ने खाट पनि छैन, त्यो खट्टामाथि पटरा बिछाएर पनि सुत्नु पऱ्यो। हिजो यत्रो पानी पऱ्यो, त्यो पानीमा भिज्दै भिज्दै प्लास्टिक ओढेर सुत्नु पऱ्यो। आज हामीले यो तिरपाल पनि ल्याएका छौँ, साथसाथै खाद्यान्न सामग्रीहरू अनि सोलर बत्ती पनि ल्याएको छौँ। यो घर चाहिँ अँधेरो हुन्थ्यो र आजबाट यो घर अँधेरो हुनु पर्दैन, उज्यालो हुनेछ, तिनवटा बल्ब बल्नेछ। र यहाँ दिदी पनि हुनुहुन्छ र लीलबहादुर थापा, जसले यो सबै व्यवस्थापन गरिदिनु भयो, यो खाद्यान्न सामग्रीहरू चाहिँ व्यवस्थापन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिदी के भन्नुहुन्छ, तपाईँको घरमा आज यति धेरै सामग्री आयो, कस्तो थियो पहिला, अब कस्तो भयो, अलिकति भनिदिनुहोस् न। ठिक है, पहिले मैले मेरो राखेको जे सब दिइदियो त सहायता भइगयो, अच्छा भइगयो। खानाको लागि केही सामग्री थियो कि थिएन? कम थियो, कुछ नै रहे, थोर रहे, मजुरी मेहनत गरेको होला। अहिले पनि तपाईँ घर हुनुहुन्थेन, भर्खरै आउनुभयो, कहाँ जानुभएको थियो? मजुरी गर्न, धान रोप्न जानुभएको थियो? धान रोपे। कति पाउनुहुन्छ धान रोपेर? 500 दिन्छन्। अहिले धानको सिजन हो, दर्शक बिन उहाँ धान रोप्न जानुहुन्छ, 500 भए पनि अलिकति चामल दाल किनेर ल्याउनुहुन्छ र खानुहुन्छ, यस्तो दुःख छ उहाँहरूलाई। लीलबहादुर थापाज्यूले तपाईँहरूलाई यो सामग्रीहरू पठाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँलाई? धन्यवाद, आशीर्वाद है, बढिया, धन्यवाद, आशीर्वाद है, अच्छा है। केही छ भन्नुपर्ने? बहुत कुछ है तो का कहे। समस्या धेरै छैन दिदी? का बताए, समस्या त बहुत है, कौन कौन समस्या दिदी? उहाँ बोल्नु पनि सकिरहनु भएको छैन, उहाँको पीडा धेरै छ। एकजना दाई पनि हुनुहुन्छ यहाँ, आउनुहोस् त तपाईँ। तपाईँको घर पनि यता साइडमा होइन? यही साइड हो। तपाईँ अस्ति भेट्नु भएन हामीसँग, अनि तपाईँ आजभरि कहाँ बस्नुहुन्छ? बसेर आफ्नो दुस्मा बसेर हिराफुलमा बैठेर खेतीमा यहाँ त बैठेर यहाँ रातमा पानी निकिँदा दिनमा पानी निकिँदा त्यो एउटा खोजा है, उसको खोजमा छ त्यो एक्लै सुत्ने तपाईँ? एक्लै, केही छैन तपाईँसँग पनि? कहिलेकाहीँ यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ? यहीँ खाइथेँ, यहीँ बसिथेँ, यहीँ रहेथेँ। दर्शक हेर्नुहोस् त, यो घरमा त यहाँ ठाउँ छैन, उहाँको पनि घर छैन, यही घरमा बसेर खानुहुन्छ, अलिअलि कमाएको पैसा यहीँ ल्याएर सामान सामान किनेर खानुहुन्छ, मिलि गर्नुहुन्छ। आज सामान ल्याइदिएछौँ, मिलिजुली खानुपर्छ है तपाईँ है? ठिक छ सर, हुन्छ हुन्छ। तपाईँको घर फेरि बनाउनु छ होला नि, के छ? अब बनावाजी, अब बरसात कम हो त बनावाजी, पानी कम भएपछि बनाउनुहुन्छ। ल, बनाउनु भयो भने फेरि आउँछौँ हामी है, मिलेर खानु होला। तपाईँहरूको लागि रासन पानी, यो चामलहरू ल्याइदिएका छौँ, दाल छ, चिनी, चियापत्ती, तेल, चाउचाउ, भुजा, बिस्कुटहरू होइन, सेम्पू, यो सरसफाइका यो सामग्रीहरू, त्यसै गरी यो लुगा धुने सरफ, साबुन, यी सबै सामग्रीहरू ल्याइदिएका छौँ है। तेल पनि एक पेटी नै छ, नुनहरू पनि सबै छ होइन, यो सबै सामग्रीहरू तपाईँहरूलाई आवश्यक पर्छ भनेर हामी ल्याइदिएका छौँ। यहाँ आदरणीय दिदी आउनुभएको छ, लीलबहादुर थापाको छोरी आउनुभएको छ,
उहाँको चाहिँ साइलोबा हुनुहुन्छ लिलबहादुर थापा, उहाँ पनि हामीसँग आउनु भएको छ। दिदी यो अलिक यो घर देखेर नि यता हुनु न, यो घर देखेर तपाईँलाई चाहिँ कस्तो लाग्यो, यो घरलाई हामीले दिनुपर्ने खालको रहेछ कि कस्तो लाग्यो के भन्नुहोस् न। सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि आज यो खबरगञ्जले कस्तो ठाउँमा ल्याउनु भयो भनेपछि मलाई साह्रै नराम्रो पनि लाग्यो, एउटा खुसीको कुरा पनि हो। यत्रो यो हेर्नुहोस् त, घरमा बस्न नसकिने यो बाटो हो कि यो नहर हो, यो बल्ल मैले थाहा पाएँ, मैले देखेको पनि थिइनँ। एकदम नाजुक अवस्था रहेछ। यस्तो हाम्रो यो सरकारले पनि के हेरिरहनु भएको छ, वडाबाट पनि पालिकाबाट पनि के हेर्नु भएको छ। तपाईँले यो आफ्नो घर अगाडि यस्तो देख्दा एउटा बस्ने अवस्था रहन्छ, यहाँ हेर्नुहोस् बाख्राको खोर हो कि यो ऊ के अरे ऊ मान्छेको घर हो, यो त सबैले देख्नु भएको छ होला नि। तपाईँहरूले देखी पनि तपाईँहरूले बुझ पचाए जस्तो लागेछ। यहाँ एउटा खाने रासन पनि रहन्छ, बत्तीको समस्या पनि त्यस्तै रहेछ। यहाँका स्थानीयले के हेरिराख्नु भएको छ अहिले? यो त यहाँबाट अहिले व्यक्तिगत लिलबहादुर थापा उहाँ अमेरिकामा भए तापनि उहाँले यस्तो बिजोग देखेर उहाँले त यस्तो छ है भत्रै खबर थाहा पाएर उहाँले त्यसरी पठाइदिनु भयो। एउटा खबरगञ्जको एकजना हाम्रो खगेन्द्र भाइलाई नै गरेर पठाइदिनु भयो, उहाँले यहाँसम्म ल्याइदिनु भयो। यहाँका हाम्रो गाउँपालिका के अरे वडा अध्यक्ष मेयरले के हेरिराख्नु भएको छ, सक्नुहुन्न र? ल, म यति भन्न चाहन्छु। त्यही पनि हेरिदिनुहोस्, अरू के अरे देश विदेशमा रहनुभएका दाजुभाइले पनि हेरिदिनु हुन म अनुरोध गर्दछु। मलाई साह्रै नराम्रो लाग्यो, के गर्नु यस्तो रहेछ, स्थिति नै कमजोर छैन। अहिले सोलर पनि हालिदिनु भएको छ यहाँ, अब तिरपाली पानी पुरा धरी चुहिने रहेछ, बस्ने सुत्ने खाट पनि छैन, एउटा समस्या त्यस्तो पनि छ है। ल, सबैले देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिदिनु म अनुरोध गर्दछु र सहयोग पनि गरिदिनु हुनु म भन्दै बिदा हुन्छ है।